guys. What's up? This is your OG Nilsala. खतरा छ त चिया खाइदेन नि त London Bridge is falling down. भलिङ डाउन हैन ए तेरिका कस्तो खतरा ब्रिज छ हौ चलो हमारे यहाँ ऐसा ही होता है हामी चाहिँ कहाँ उको रे So the thing is, यहाँ पनि छ ब्रिज यहाँ जानु London Bridge is falling. हम लोग जा रहे हैं चेन ए यहाँ से राजी के उधर के भन्छ भन्छ यहाँ से राजी गोवा कोमा याङथङ कोमा फुल स्टॉप कोमा बोलिए जी जिया ने आप जियान त हो नि तो गाइस ये है गोलाई चेन नारा का गोलाई और यहाँ है रेनी भोलक रेनी भोलक चल गर्दाखेरि लेकिन ये साला कर क्या रहा है यहाँ पे मान्छेहरू त छैन लाने पछि चेन्डाहरू चाहिँ हामी दुईजना मात्रै छ हो कोही छैन मेरा नाम ये था मेरा क्रिन्ज मूवमेंट मुभ मूवमेंट क्या मुभ फेरि मुभ हामी एकदम सुपर हिँड्छ त्यही मलाई हमारे यहाँ ऐसा ही होता है याङजमको घर पुगिसक्यो कोमा फुल स्टप तीनों त भाइ त्यसको गाडी त्यही छ त चलो आज चाहिँ हामी कहाँ गयो भन्दाखेरि चाहिँ कृष्ण डाँडा जाँदैछ हो सोमैको गाडी बचाइदिरहेको त्यही त यहाँ चाहिँ सुनसान छ हो यहाँ कोही पनि छैन झ्यान डाँडा हो यो झ्यान डाँडा के भन्नु अब है Excuse me. बोलिए जी You foreigner girl? नो फरेनर गर्ल Are you open-minded? आई एम नट ओपन माइन्डेड I'm from the South Korea. आई एम फ्रम द जापान North Korea. No, South Korea. Put your number in my iPhone 16 Pro Max one. आई डोन्ट लाइक आइफोन के बनाएको थिइस् तैँले Fast motion na. अब यो ओह्रालो धन्छ चलो What the hell? चिप्लेर ललास् नि आजले फेरि मजा लागेछ वाउ अनि सुतिराखेको मान्छेलाई उठाएर ल्याएको हामीले बुझिस् ना आज 3 जनाको मात्रै है 3 जना मात्रै पानी परेर ज्ञान त आएन अँ पानी पर्छ होला कि अम्बो हो यहाँ पनि चिया बनाउन आँटेको रहेछ यहाँ तल चाहिँ जङ्गल छ
हो यहाँ भित्र गयो भने चाहिँ जङ्गलै जङ्गल छ जाउँ चिप्लिँदै आइज न मजा आउँछ बाटो चाहिँ अलिक ठिक छैन रहेछ के बाटो बनाउन आँटेको के हो ग्राउन्ड अब त्यहाँ ग्राउन्ड बनाउन आँटेको ए हामी घुम्बैस ग्राउन्ड नगयौँ भने रहेछ यहाँ चाहिँ ग्राउन्ड बनाउन आँटेको रहेछ गाइस यहाँ त बारी थिएन कुन ग्राउन्ड बनाउन आँटेको ग्राउन्ड बनाउनु छ तर ग्राउन्ड के थियो ग्राउन्ड याङजमलाई थामेन यो ढुरुपले ए तोसबी के हो लुगा मैला पाल्ला छ या ब्ल्याङ्गेल हल्लास नि कसरी चढ्छ म गइला अब याङजम चढ्न सकेन हामी किन सक्दैन म सक्छु नि झोडिहाल्छ नि थाहा उतै हिँड्न आलु जस्तो बसिराखेको रहेछ गइहाल्छु ल चाहिँ ओह्रालो झरिसक्यो जसो जसो गरेर भए पनि जाउँ आइज सबै पर्खिनु थियो बुढो ए अँ हिँड्न आइज ए न त्यसो भाइ सुँगुरको हो भने चाहिँ ल गाइस हामी चाहिँ उता जान्छ जाउँ त्यही भनेको आज चाहिँ हामी घुमिरहने घुममै हामी चाहिँ माथि आइपुगिरहेको छौँ अब हामी कहाँ जाने रे मेरो खुट्टा कति चिप्लो भयो अम्बो झन्डै आफै युज भयो भिडियो गर्दा सक्छ कि सक्छ यहाँ मान्छे कहाँ जान्छ उयो मदनको घर यहाँ पपुले छ उडेस यहाँ त चौतारा थिएन ऊ चौतारा चाहिँ यस्तो भइसकेको रहेछ मान्छे बस्ने यहाँ त के हो अन्त अब गुफाहरू जस्तो छ यहाँ पप्पु छ खाइदिहाल्यो त्यो पनि जे पाइ त्यति खाइदिएँ ढोड्ने छ्या अनि तपाईँ ल अब यहाँ चाहिँ लाग्छ लड्छ फेरि ए यहाँ त कस्तो भएछ बाटो ज्यादा ट्राई गर मुद्दा चाहिँ खोल्न अन्त लाजुङलाई समात्नु लगा ल गयो याङजोम ल याङजोम ए ल मेरो चप्ली चाहिँ यहाँ कस्तो चिप्लो छ कि
सिँढी रहेछ अरे सिँढी अनुहारहरू ठोक्काएर दाँतहरू सब जान्ला नि ए खुट्टामा ब्यालेन्सै मिलेन जङ्गलीहरू जस्तै हाइकिङमा आएको जस्तै है जुगाले खायो भने चाहिँ मदन अङ्कलै फाल्यो होला नि के हो भाजुङ पुरेछ कहिले आउँछ हाम्रो पिकनिक खेल्ने स्पट धबा केसाङ अनि सब यहीँ हक्छ आयो हामी चाहिँ आइपुगेछ ओइ खाइदे त्यो विन्टरमा अहिले उयो भइहाल्छ अब हाम्रो बस्ने ठाउँ झोडी भइसक्छ यहीँको उयो चाहिँ हिँड्दै राजा लाग्छ झगडा पर्थ्यो यहाँ पनि त पिकनिकको बेला झ्याउडी खाँदै थिएँ कि सिधै फाइल खेलिँदो रहेछ म बिचमा पनि म 12 खाँदै यहाँ त त्यो लाग्नु त्यो सुन्ने अब फेरि थाहा त चिने नाच्ने फेरि सुँगुरको गीत बनाउँदैछ हो बिस्तारै कफी खाइसकेको अहिले बाढी बाढी के अरे खुट्टा हात सब पखाल्छ हामी चाहिँ लाग्यो यहाँ त्यस्तो छ छाता राखिहाल्नु पर्यो नत्र पर्यो साङ्गे धारा खै त्यो पनि छोपिराखेको छ ठुलै हुन्छ यहाँ त पानी ए यसो जाँदा फेरि ए छाता चाहिँ खतरा छ नि फेरि 1 2 3 गो अनि अब चाहिँ हामी गएको यहाँ मैला डराउँछ हो अन्त खाइस र त्यो चप्ली यहाँ चाहिँ सुँगुरको लिदी रहेछ हो अब कसरी जानु यहाँ हिँडिहाल्छ तिमीहरू यहाँ साइड जानु पऱ्यो मेरो नाक त बन्छ मेरो नाकमा सिकान मात्रै हुन्छ यहाँ पनि डराउँदैछ यहाँ माथिको अब चाहिँ गनाउन थाल्यो रोकी बाजीहरूको ए होइन उसको होला साङ्बुको यहाँ चाहिँ दामी फुल फुलिराखेको रहेछ पिङ्क कलरको अनि यो जान्छ एका रहेछ पानी भिलेज टुर हो भिलेज टुर टुर नका टुर भिलेज टुर हामीले भिलेज टुर नका भिलेज हाम्रो पाछ हैन पाछ नभइ हामी हामी सुन्दा पर्छ के म कुन जान्छु भले काट पर्छ नै म सिसी राख्छु यहाँ चाहिँ खतरा मान्छे हिँड्ने रहेछ के हामी चाहिँ लाजुङको घर आइपुग्यो अब चाहिँ बाई बाई यस्तो डरलाग्दो पानी परिरहेछ हो I am under the water. Please help me. Here too much raining.